राष्ट्रिय सभाका सदस्यहरूले सरकारले सुकुम्बासीको श्रेणी र भूमिकाको पनि वर्गीकरण गर्नुपर्नेमा जोड दिएका छन्। राष्ट्रिय सभाको बिहिबारको बैठकमा विनियोजन विधेयकको विभिन्न मन्त्रालयमाथिको छलफलमा भाग लिँदै उनीहरूले भूमिहीन सुकुम्बासीलाई पूर्जा वितरण चाँडो गरिसक्नुपर्नेमा जोड दिएका थिए। बैठकमा सांसद गोपाल भट्टराईले भूमिहीनहरूको अन्तिम नक्साङ्कन भइसकेकाले अब लाल पूर्जा वितरण गर्न ढिला गर्न नहुने बताउनुभयो। भूमि बैंक कार्यान्वयनमा ल्याइएको भए पनि उत्पादन र रोजगारी वृद्धि हुन सक्ने हुँदा अहिले कार्यान्वयन नभएको उहाँको भनाइ छ। पहिले बनेको भूमि आयोग विघटन गरियो, पुनः अर्को आयोग बनेको छ। पहिलो आयोगले एक चरणको काम सम्पन्न गरेको छ। धेरैजसो पालिकाहरूले जमिन र लाभग्राहीको लगत लिने काम पनि सम्पन्न गरेका छन्। धेरै पालिकाहरूमा टोकन समेत वितरण भइसकेको छ। अब अन्तिम नक्साङ्कनको काम मात्र बाँकी छ। त्यसकारण अब अलमल गर्ने, भाका राख्ने काम किन गर्नु पर्यो? अब सरासर लाल पूर्जा वितरण गर्न केले रोकेको छ? 2 वर्ष केले रोकेको छ र 2 वर्ष भन्नु पर्यो? के अझै बल्झाएर राख्ने र अर्को चुनावको पनि हतियार बनाउने हो कि? मलाई त्यस्तो लाग्छ। गैर कानुनी रूपमा कब्जा गरिएका सार्वजनिक सरकारी गुठी जग्गा, सडक र त्यसको राइट वे लगायतको सरकारी जग्गा कित्ताकाट गरी यसै आर्थिक वर्षभित्र सरकारको नाममा कायम गर्ने भनिएको थियो। अघिल्लो सरकारले यस्तो कुरा गरेको थियो। के भएको छ त्यस सन्दर्भमा म चाहिँ सोध्न चाहन्छु। गत बजेट कार्यान्वयनको जिम्मा लिनुपर्छ कि पर्दैन? कहिले एउटा सरकारले एउटा योजना बनायो, त्यो अर्को सरकार आएपछि भत्काउने बाहेक अहिले अरू काम भएको छैन। त्यसो भएको हुनाले काम अगाडि बढ्ने भन्दा पनि त्यो पछाडि फर्किने अवस्था छ। यस्तै अघिल्लो सरकारले भू उपयोगको लागि भूमि ब्याङ्कको अवधारणा ल्याएको थियो। त्यसलाई कार्यान्वयनमा ल्याएको भए उत्पादन र रोजगारीको क्षेत्रमा ठुलो फड्को मार्ने थियो। समृद्ध नेपाल, सुखी नेपालीको नेपाली चाहना साकार हुने थियो र त्यसतर्फ चासो देखिएन। सांसद सिंहबहादुर विश्वकर्माले भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयको जग्गाको नाप जाँच गरी भूमिहीनलाई जग्गा उपलब्ध गराउनु पर्ने बताउनुभयो। भूमि कर तिरेका बस्तीले पनि पूर्जा पाउन नसकेको उहाँले बताउनुभयो। अहिले वैज्ञानिक भूमि सुधार भनिएको छ। जनताहरूको व्यवहारसँग गाँसिएका छन्। विशेष गरी कृषि र आवास क्षेत्रका जमिन जनताको प्रत्यक्ष प्रयोगसँग जोडिएको छन्। अहिले पनि कृषि उत्पादन र आवासीय जनमुखी भूमिहीन किसान, दलित, हलिया, कमैया, जग्गा जमिन र घरविहीन जनताको समान स्वामित्व कायम हुन सकेको छैन। यो वर्षको बजेटको यी विषयलाई कार्यान्वयनमा ल्याउन सहयोग पुर्याउने छ भन्ने विश्वास लिएकी छु। यो वर्ष भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयको बजेट रु 6 अरब 4 करोड विनियोजन भएको पाइन्छ, जस अन्तर्गत केही महत्त्वपूर्ण लक्ष्यहरू सहितको कार्यक्रमहरू उल्लेख भएको पाइन्छ। जस्तै वैज्ञानिक भूमि सुधार आयोजना तर्जुमा गरी कार्यान्वयन गर्ने, प्रदेश र स्थानीय तहमा भू उपयोग योजना तर्जुमा गर्ने, आवश्यक प्राविधिक सहयोगको गराइने, भूमिहीन दलित, सुकुम्बासी एवं अव्यवस्थित बसोबासीहरूको व्यवस्थापन गर्ने कार्यलाई राष्ट्रिय भूमि आयोग मार्फत प्राथमिकतामा साथ अघि बढाइने, जग्गाधनी प्रमाणपत्र वितरण र कार्यलाई निरन्तर दिई थप 300 स्थानीय तहका 5 लाख परिवारलाई जग्गाधनी प्रमाणपत्र वितरण गर्ने।
सांसद बिना पोखरेलले गरिबी निवारण मन्त्रालय आफै गरिब हुँदा देशमा गरिबी निवारण गर्न गाह्रो हुने बताउनुभयो। जेठ असारमा बजेट छर्ने प्रवृत्ति अन्त्य गरेर समयमा नै बजेटको कार्यान्वयन हुनुपर्नेमा उहाँको जोड छ। चर्चा पनि चलेका छन्। तम्मोर चिसाङ डाइभर्सन फेरि अध्ययनमा मात्र सीमित रह्यो। विराटनगर एयरपोर्ट क्षेत्रीय एयरपोर्टको रूपमा विस्तार गर्ने योजना बजेटको प्राथमिकतामा परेन। विराटनगर चक्रपथको योजना रेखाङ्कनमै सीमित छ। लोन्द्रा चिसाङ जस्ता खोलाहरू बजेट वक्तव्यमा आएन। कतै सच्याउन सुधार्न सकिने ठाउँ भए म अर्थमन्त्रीज्यूको ध्यान यता पनि आकर्षित गर्न चाहन्छु। अध्यक्ष महोदय, अब म अरू मन्त्रालय छाडेर भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयसँग मात्र सम्बन्धित भई एक दुई कुरा राख्न चाहन्छु। भूमि व्यवस्था तथा गरिबी निवारण मन्त्रालयका लागि बजेटमा 7 अर्ब 4 करोड रकम छुट्याइएको छ। वैज्ञानिक भूमि सुधार योजना तर्जुमा गरी कार्यान्वयन गर्ने, राज्य सुविधा परिचय पत्र वितरण गर्ने, जग्गाको नाप नक्सा गर्ने, कृषिमा आधारित उत्पादनमूलक उद्योग खोल्ने, सहकारीलाई व्यापक बनाउने लगायतका धेरै कार्यक्रमहरू यो मन्त्रालय अन्तर्गत देखिन्छन्। 300 स्थानीय तहका 5 लाख परिवारलाई जग्गा धनी प्रमाण पूर्जा दिने कार्यक्रम पनि बजेटमा आएको छ। अध्यक्ष महोदय, मलाई लाग्छ गरिबी निवारण गर्नका लागि पर्याप्त मात्रामा रोजगारको अवसर सिर्जना गरिनु पर्दछ। नेपालको रोजगार बजारमा वार्षिक 16 देखि 20 लाखसम्म रोजगार खोज्ने मानिसहरू थपिन्छन्। यो चाहिँ अलिक कर्मचारीहरूले अलि लेखिदिनु पर्यो। हरेक दिन 12 देखि 1500 सम्म मानिस विदेशी रहेका छन्। राष्ट्र निर्माणको मूल श्रम शक्ति युवाहरू हुन्। उनीहरूलाई रोजगारी दिएर स्वदेशमा नै राख्न सक्ने वातावरण नबनुन्जेलसम्म गरिबी निवारण दूर भविष्यको विषय मात्र बन्न पुग्दछ। नेपालमा रहेका 28% गरिब जनताको जीवन स्तर नउठाई गरिबी निवारण हुन सक्दैन। गरिबी निवारण मन्त्रालय आफैमा गरिब भयो भने कसरी गरिबी निवारण होला त? भूमि व्यवस्था सहकारी तथा गरिबी मन्त्रालयको 7 अर्ब 4 करोड र श्रम तथा रोजगार मन्त्रालयको 9 अर्ब 13 करोडको बजेटले कसरी धान्दछ? जुन बजेटको ठुलो हिस्सा चालु खर्चमा जान्छ। त्यसैले म यो विषयमा माननीय अर्थमन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु। त्यस्तै सांसदहरूले छलफलमा भाग लिँदै पेट्रोलियम पदार्थको खपत कम गर्न विद्युतीय चुलो सवारी साधनको प्रयोग गर्न नियमित विद्युत आपूर्ति हुनुपर्ने भन्दै विद्युतको उपयोग बढाएर पेट्रोलियम पदार्थको आयात घटाउनुपर्ने सुझाव दिएका थिए भने सांसद भैरबहादुर श्रेष्ठले विनियोजन विधेयक 2079 अन्तर्गत ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालय शीर्षकको रकमलाई घटाई 1 रुपियाँ कायम गरियोस् भने खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। पेट्रोलियम पदार्थमा सरकारले गरेको मूल्य वृद्धिको विरोधमा संयुक्त ट्रेड युनियन सङ्घर्ष समितिले काठमाडौँमा विरोध प्रदर्शन गरेका छन्। पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिका कारण महँगी बढेको र यसका कारण जनताको जनजीवन प्रभावित भएको भन्दै समितिले काठमाडौँको माइतीघरमा प्रदर्शन गरेका हुन्। उनीहरूले तत्काल मूल्य वृद्धि फिर्ता लिन माग गरेका छन्। त्यस्तै प्रदर्शनमा सहभागीहरूले मिटर ब्याजी सुदखोरलाई कारबाही गर्नुपर्ने र राष्ट्रघाती एसपीपी अस्वीकार गर्नुपर्ने भन्दै नारा लगाएका थिए। नेकपा एकीकृत समाजवादीले मन्त्री फेर्ने निर्णय छिट्टै कार्यान्वयन हुने जनाएको छ। बिहिबार काठमाडौँमा बसेको सचिवालयको बैठकपछि प्रवक्ता जगन्नाथ खतिवड़ाले मन्त्री फेर्ने निर्णय कार्यान्वयन केही घण्टामै हुने दावी गर्नुभयो। उहाँले केही दिनहरू नभई घण्टाहरूको अन्तरमा मन्त्री हेरफेरमा लागेको उहाँको भनाइ छ। प्रवक्ता खतिवड़ाले पार्टी निर्णय नै अन्तिम निर्णय हुने भएकाले एकीकृत समाजवादीमा मन्त्री हेरफेर हुन लागेको जिकिर गर्नुभयो। खतिवड़ाले मन्त्रीहरूले पार्टी निर्णय मान्नका लागि कुनै एक व्यक्तिको शर्तले असर नपर्ने बताउनुभयो। 4-10 गते हाम्रो पार्टीको पोलिट ब्युरो बैठक हुँदा लाग्दैछ। त्यो पोलिट ब्युरो बैठकका लागि हाम्रा आफ्ना प्रस्तावहरू तयार गर्नुपर्ने, कार्ययोजनाहरू
त्यसबाट पारित गर्नका निम्ति छलफल गर्नुपर्ने, कतिपय व्यवस्थापकीय कार्यहरू गर्नुपर्ने भएको हुनाले भोलिको पोलिट ब्युरोको बैठक, 11 गते हुने केन्द्रीय कमिटीको बैठक र 13 र 14 गते हुने केन्द्रीय परिषदको बैठकका लागि एजेन्डाहरू तयार गर्न हामी बसेका छौँ। केही गाइडलाइन दिएको छ। अब कार्यालयको बैठक बसे पश्चात केही समय पछाडि कार्यालयको व्यवस्थापनको बैठक बसेर हामी सबै एजेन्डाहरू व्यवस्थित गर्नेछौँ। यसै गरी हिजो र आज दुवै दिन हामीले सरकार, गठबन्धन, भोलिको चुनाव सबै विषयमा हाम्रा आगामी कार्ययोजनाहरूको बारेमा छलफल गरेका छौँ। हामीसँग मुख्यतः 4वटा विषयहरू यसमा प्रधान भएर आउनेछन्। पहिलो कुरा गएको स्थानीय तहको निर्वाचनको समीक्षा, त्यसबाट सिक्नुपर्ने पाठहरू, यो विषय महत्त्वपूर्ण कुरा रहेको छ। भविष्यका दिनमा आगामी निर्वाचनमा हामीले खेल्नुपर्ने भूमिका, हाम्रो सहभागिता अथवा हाम्रो त्यहाँभित्रको नेतृत्वदायी भूमिका के कस्तो हुन्छ भन्ने विषयको धेरथोर आकलन गर्ने कुरामा हाम्रो अर्को कुरा केन्द्रित रहेको छ। भर्खरै 1 वर्ष लगभग भएर मात्रै दर्ता भए पश्चात 1 वर्ष मात्रै बितेको पार्टी उसले आफ्नो शक्तिलाई कति सुदृढ गर्न सक्यो भन्ने विषयमा हामीले बृहत छलफल गर्दैछौँ र यिनै विषयहरूलाई अगाडि सार्दै आगामी निर्वाचनको कार्ययोजना बनाउने र कार्यकर्तालाई प्रोत्साहित गर्दै विदा गर्ने गरी के कार्यक्रम ल्याउन सकिन्छ भनेर हामीले आफ्ना एजेन्डाहरू अब भोलि सार्वजनिक गर्नेछौँ। पार्टीको निर्णय कार्यान्वयन गर्नुपर्छ भन्ने एकमात्र शर्त पार्टीको सचिवालय स्थायी कमिटीले गरेको निर्णय नै यसका अन्तिम शर्तहरू हुन्। व्यक्तिगत छलफल कसले कोसँग कति गर्यो भन्ने एउटा कुरा हो, तर एकदमै चाँडै अब दिनहरूमा होइन घन्टाहरूमा मन्त्रीहरूको हेरफेर गर्ने दिशातिर लागिरहेको छ। पार्टीले जे निर्णय गर्यो त्यो निर्णयलाई कार्यान्वयन गर्नेछ पार्टीले। मन्त्री भन्ने चिज कसैले चिरस्थायी सधैँभरि प्राप्त गरेको चिज होइन। 2-4 महिना, 6 महिना, वर्ष दिन, त्यसबाट फेरि परिवर्तन हुने। स्थायी सरकार भए बढीमा 5 वर्ष राम्रो काम गर्ने क्षमता देखाएको मन्त्री रहेछ भने उसको प्रतिको एउटा मूल्याङ्कन होला। तर अहिले हामीले हाम्रो जेन्टलमेन एग्रिमेन्ट, हाम्रो भद्र सहमति के थियो भने एकपटक हुने मन्त्रीले कम्तीमा 6 महिना बसेर आफ्नो काम देखाउनुहोस्, तलमाथि अलिकता हुन सक्छ, त्यस पछाडि परिवर्तन गर्नुपर्छ भन्ने जेन्टलमेन एग्रिमेन्ट पहिले नै थियो। अहिले 8-9 महिना बित्न आँट्यो। यसैले विदा गर्नुपर्ने परिस्थिति आइलाग्यो। उहाँहरूलाई विदा गरेका छौँ। यसले गर्दा विद्रोहको यहाँ कुनै गुन्जाइस छैन, कसैले गर्छु भने पनि छैन। विद्रोह गर्छु भनेर कतै बेला गतिविधि गरेको हामीलाई अनुमान पनि छैन। बैठकमा शुक्रबारबाट सुरु हुने पोलिट ब्युरो बैठक, 11 गते केन्द्रीय कमिटी र 13 र 14 गते केन्द्रीय परिषदको बैठकका विषयमा छलफल भएको थियो। न्यायाधीश र अधिवक्ता बीचको घुस लेनदेन प्रकरणको विषयले सदनमा समेत प्रवेश पाएको छ। प्रतिनिधि सभाको बिहिबार बसेको बैठकको विशेष समयमा सांसद लीलादेवी सिटौलाले न्यायाधीश र अधिवक्ता बीचको घुस लेनदेनको विषय सार्वजनिक भएपछि नेपालको न्यायालय कस्तो छ भनेर जनताले देख्ने गरी बाहिरिनु दुःखद भएको बताउनुभयो। उहाँले उक्त घटनाले मुलुकको न्यायालयको अवस्था छर्लङ्ग पारेको समेत बताउनुभयो। राज्यको कोषबाट तलब भत्ता बुझ्नेहरू सेटिङमा पैसा कमाउन लागेको उहाँले आरोप लगाउनुभयो। उहाँले आर्थिक वृद्धि लगायत विविध कारणले देश डुबिरहेको अवस्थामा त्यसको मौका छोपी सेटिङ गरेर देशका अमुक संगठनमा बस्नेहरू घुसबाट धन कमाइरहेको भन्दै सदनको ध्यान आकर्षण गराउनुभयो। उहाँले यस्ता गम्भीर विषयमा सबै सांसदहरू सरकार र प्रतिपक्षको रूपमा विभाजित नभई सिंह आवाज बन्नुपर्नेमा जोड दिनुभयो। नेपालको न्यायालयमा भएको घुस प्रकरणको बारेमा मलाई केही भन्न मन लाग्यो। काठमाडौँ जिल्लाका न्यायाधीश कोइराला र अधिवक्ता पोखरेलको बीचको अडियो अहिले बाहिर आएको छ। नेपालको न्यायालय कस्तो छ भन्ने कुरा प्रष्टै जनताले आफ्नै आँखाले देख्ने गरी बाहिर निस्क्यो। दुःखका साथ भन्नुपर्छ, यो देशमा सरकारी निकायमा रहनेहरू प्रायःजसो सबै सरकारको राज्यको कोषबाट तलब भत्ता बुझ्नेहरू सेटिङमा रातो दिन पैसा कमाउन लागेका छन्। देश डुबिरहेको छ। मुद्रा सञ्चिति झन सङ्कटमा पुगेको छ। अमेरिकी डलर 125 पुग्दाखेरि अहिले
नेपाली रुपैयाँ मुद्रा किन्नको लागि बढी खरिद गर्नुपर्ने स्थिति आइसकेको छ। देश टाट पल्टेको छ। अदालत सेटिङमा घुस खान्छ। हिजो सुनियो मन्त्रीहरूले पनि सेटिङ गरेर घुस खाएको। अब कर्मचारी तन्त्र ब्युरोक्रेसी त्यस्तै, सबै सेटिङमा घुस खाने, पैसा जोड्ने, घर बनाउने, गाडी जोड्ने जनता हेरिरहेका छन्। मैले जनताको आवाज बोलेको हो। म एउटा संसद हो, म कुनै ब्युरोक्रेसीको प्रतिनिधि होइन, म कुनै एउटा अमुक सङ्गठनको प्रतिनिधि पनि होइन, म जनताको प्रतिनिधि हो। आज यो देशमा यस्तै भइरहेको छ सभामुख महोदय। हामी देश चलाउनेहरू 7 गाउँ डुबेको हेरेर बस्ने माझी दाई त्यही 7 गाउँभित्रै बस्छन् होइन र? म प्रश्न गर्न चाहन्छु सभामुख महोदय, देश डुबिरहेको छ। यही मौका छोपेर सेटिङ गरेर देशका अमुक सङ्गठनमा बस्नेहरू घुस खाएर धन कमाइरहेका छन्। यो तितो यथार्थ हामीले भोगिरहेका छौँ सभामुख महोदय। यसको बारेमा हाम्रो सिङ्गो संसद एकजुट हुनुपर्छ कि पर्दैन? हामी सरकार पक्ष र प्रतिपक्ष भन्ने होइन, देशको लागि, जनताको लागि हाम्रो सिङ्गो आवाज बन्नुपर्छ भन्न म चाहन्छु। त्यस्तै सांसद शेरबहादुर तामाङले आफूले संसद सचिवालयमा दर्ता गरेको गाँजा खेती नियमन तथा व्यवस्थापन विधेयक अहिलेसम्म छलफलमा नल्याएको भन्दै आपत्ति जनाउनु भयो। संसद नियमावली अनुसार विधेयक दर्ता भएको 4 दिनभित्र विधेयकको कपी सबै सांसदलाई दिनुपर्ने र 7 दिनपछि छलफलमा ल्याउनु पर्ने व्यवस्था रहेको र उक्त नियम आफ्नो विधेयकको हकमा किन लागू नभएको भन्दै प्रश्न समेत गर्नुभयो। सञ्चालन नियमावलीले एकजना सांसदले संसदमा गैर सरकारी विधेयक दर्ता गर्न पाउँछ। जति सरकारी पक्षको तर्फबाट एकजना मन्त्रीले संसदमा विधेयक ल्याउन पाउँछ, त्यति नै एकजना सांसदले संसदमा विधेयक दर्ता गर्न पाउने समान अधिकार हुन्छ। मैले सो अधिकार प्रयोग गर्दै यस संसदमा गाँजा खेतीलाई नियमन तथा व्यवस्थापन गर्न बनेको विधेयक 2076 साल फागुन 19 गते क्रम सङ्ख्या दर्ता 4 मा सङ्घीय संसद नियमावलीको नियम 79 प्रयोग गरेर दर्ता गरेको थिएँ। नियमावलीको 103 अनुसार विधेयक दर्ता भएको 4 दिनभित्र सबै विधेयकको कपी माननीय सदस्यहरूलाई वितरण गरिनुपर्ने व्यवस्था छ। नियम 104 ले के भन्छ भने त्यो कसैले त्यो अनुसार चाहिँ विरोधको सूचना गर्न पाउने अधिकार चाहिँ 104 मा छ र 105 ले अनुसार अब 7 दिन भन्दा अगाडि होइन 7 दिन कटे पछाडि तुरुन्तै त्यसको चाहिँ त्यो विधेयकलाई संसदमा छलफलमा ल्याउने त्यो 107 को व्यवस्था छ। नियम 101 मा फेरि तपाईको चाहिँ त्यही प्रकृतिको त्यो विधेयक र त्यही उद्देश्यको अर्को विधेयक दर्ता गर्न पाउने, सूचीमा राख्न पाउने व्यवस्था छैन। त्यसो भएको कारणले यो विधेयक यहाँ दर्ता छ, त्यसले अर्को विधेयक पनि यहाँ दर्ता गर्न पाउँदैन। त्यसैले सभामुख महोदय, यो विचाराधीन रहेको विधेयक अब सूचीमा आउने कि नआउने, यो सँगै विधेयक पारित गर्ने सम्मको व्यवस्था त नियमावलीमा व्यवस्था गरिएकै छ। आज 2079 साल असार 9 गते भइसक्यो। अब त्यसरी हेर्दाखेरि 2 वर्ष 5 महिना 16 दिन बितिसकेछ। अब म यहाँ भन्न चाहन्छु सभामुख महोदय, मेरो हकमा यो नियम कहाँनिर लागू भयो? एक जनप्रतिनिधिको सार्वभौम अधिकार हनन भयो कि भएन म प्रश्न गर्न चाहन्छु। म कहाँ भन्न जाउँ सभामुख महोदय? एक जनप्रतिनिधिको जनताको आवाज त सुनवाई हुँदैन भने शोषित पीडित निरीह नेपाली जनताको आवाज कसले सुन्छ सभामुख महोदय? नेपाली जनता पीडामा छन्, अभाव छ, उत्पादन छैन, राष्ट्रमा रोजगारीका अवसर सिर्जना हुन सकेका छैनन्। त्यसैले त लाखौँ नेपाली दिदीबहिनी दाजुभाइहरू वैदेशिक रोजगारीमा जान बाध्य छन्। आकाशबाट जाने, बाकसमा प्याक भएर आउने दर्दनाक कहानी हाम्रो सामु छ। 45 डिग्रीको तातोमा काम गर्न बाध्य छन्। देशको ठुलो क्रियाशील श्रम शक्ति अरूको देशको समृद्धिको लागि काम गर्छन्। त्यसैले सभामुख महोदय, यो पीडाले पोल्छ, हामी सबैलाई पोल्नु पर्दछ। मुलुकमा केही गरौँ जसको लागि गाँजा खेतीको वैज्ञानिक अध्ययनको आधारमा यसबाट हरेक नेपाली युवाहरूलाई पैसा खोज्न विदेश जाने होइन, विदेशीले पैसा बुझाउन नेपालमै बनाउन सकिन्छ भनेर यो विधेयक संसदमा दर्ता भएको हो। मैले गाँजा नै सबै उपचार, सबैको चाहिँ निदान भनेको छैन, तर यो देशको समृद्धिको लागि एउटा प्रस्थान बिन्दु त हुन सक्छ।
त्यस्तै सांसद शक्ति बस्नेतले मौलिक हक कार्यान्वयन गर्न पनि कठिनाइ भएको भन्दै यसले जनतालाई नै समस्या फैरिएको बताउनु भयो। मौलिक हकको रूपमा व्यवस्था गरिएका व्यवस्थालाई कानुनी रूप दिन ढिलाइ फैरिएको उहाँको भनाइ छ। मौलिक हकको रूपमा व्यवस्था गरिएका व्यवस्थालाई कानुनी रूप दिनुपर्ने संवैधानिक आवश्यकताको दृष्टिले हेर्दा हामीले कानुन निर्माण गर्नुपर्ने थियो। तर केही नेपाल ऐन संशोधन मार्फत मौलिक हकको कार्यान्वयन सम्बन्धी सम्पूर्ण व्यवस्थालाई एकमुष्ट रूपमा गरिएको संशोधनले औपचारिकता त पुरा गर्यो, नागरिकको संवैधानिक हकको र मौलिक हकको कार्यान्वयनमा केही गम्भीर अप्ठ्याराहरू, अलमल र झन्झटहरू अहिले पनि सिर्जना भइराखेका छन्। केही त कानुन बनेका छैनन् स्पष्ट रूपमा, केही बनेका कानुनहरू पनि कार्यान्वयन हुने स्थिति अहिलेसम्म बनिराखेको छैन। म धारा 16 देखि 46 सम्मका सबै अब अहिले धाराहरूको बारेमा यहाँ उल्लेख गर्न गइरहेको छैन सभामुख महोदय। मैले केवल धारा 24 र धारा 40सँग सम्बन्धित छुवाछुत तथा भेदभाव विरुद्धको हक र धारा 40 मा दलित हकसँग सम्बन्धित केही विषयहरू उल्लेख गरिएका छन्। धारा 40 मा उल्लेख गरिएको राज्यका सबै निकायमा दलित समुदायको समानुपातिक र समावेशी प्रतिनिधित्व सहभागिताको प्रश्न छ। उपधारा 1 मा, उपधारा 2 मा प्राथमिकदेखि उच्च शिक्षासम्म छात्रवृत्ति सहित निःशुल्क शिक्षा प्राप्त गर्ने व्यवस्था, स्वास्थ्य 3 मा स्वास्थ्य र सामाजिक र सुरक्षाको व्यवस्थाको कुरा छ। 4औं परम्परागत पेसा सिप, ज्ञान सिप, व्यवसायको संरक्षण र विकाससँग सम्बन्धित कुरा छ। 5 मा भूमिको हक सम्बन्धी विषय छ। 6 मा आवासको हकसँग सम्बन्धित विषयहरू छन्। यी विषयहरूको कार्यान्वयन गर्ने स्पष्ट कानुनको अभावमा सबै यो विषयहरूको कार्यान्वयन कानुन व्यवस्था बमोजिम हुनेछ भनेर संविधानमा उल्लेख गरिएको छ। तर यस सम्बन्धमा तत्सम्बन्धमा स्पष्ट कानुनी व्यवस्थाको अभावमा आज लक्षित वर्ग समुदायले संवैधानिक हकको उपभोग गर्न नपाइराखेको स्थिति छ। त्यसकारण धारा 24 को छुवाछुत र भेदभाव विरुद्धको हकको विषय र धारा 40 मा दलितको हक सम्बन्धी विषयलाई तत्काल प्रभावकारी ढङ्गले कार्यान्वयन गर्नको लागि एउटा एकीकृत कानुनको आवश्यकता छ। त्यो एकीकृत कानुनको निर्माणको लागि सरकारले अविलम्ब पहल गरोस् भन्ने कुरा म सामान्य सभामुख महोदय मार्फत आग्रह गर्न चाहन्छु। यसो नहुँदा जनतामा राज्यप्रति असन्तुष्टि बढ्ने, जनताको यो भावनालाई व्यवस्था विरुद्ध र पार्टीहरू विरुद्ध प्रयोग गर्नको लागि दुष्प्रयासहरू हुने यो स्थिति देखा पर्न थालिराखेको छ। त्यस्तै सांसद गजेन्द्र बहादुर महतले न्यायालय भ्रष्टाचारको अखडा बनिरहेको भन्दै यसबारेमा व्यवस्थापिका पनि बन्धक भएर बस्न नहुने बताउनु भयो। प्रधानमन्त्री शेरबहादुर देउवाले देशका सबै समुदायको भाषा एवं सांस्कृतिक दर्शनको प्रवर्धनमा सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। नेपाल प्रज्ञा प्रतिष्ठानको 65औं वार्षिक उत्सवको अवसरमा बिहिबार काठमाडौँमा आयोजित राष्ट्रिय कविता महोत्सवमा प्रधानमन्त्री देउवाले विभिन्न भाषा, साहित्य, दर्शन र समाजशास्त्रको संरक्षणमा पनि प्रतिष्ठानले योगदान पुर्याउँदै आएको भन्दै सरकार पनि यसको प्रवर्धनमा प्रतिबद्ध रहेको बताउनु भएको हो। मुलुकको नयाँ रूपान्तरणसँगै बहुजातीय बहुभाषिक संशोधन गर्ने गरी कृतिहरू, प्रचलित भाषा, साहित्य, संस्कृति र भूगोल तिनीहरूको एकता बढाउन सृजनशील कार्य गरेको भन्दै उहाँले प्रतिष्ठानको प्रशंसा गर्नुभयो। नेपालको प्राज्ञिक गरिमालाई अन्तर्राष्ट्रिय प्राज्ञिक क्षेत्रमा लैजान प्रतिष्ठानले खेलेको भूमिकाको उहाँले स्मरण गर्नुभयो। प्रधानमन्त्री देउवाले आगामी दिनमा संस्थाको गतिविधिलाई घनीभूत रूपमा अघि बढाउन र भाषा संस्कृतिको संरक्षण गर्न थप योगदान पुर्याउने विश्वास व्यक्त गर्नुभयो। ज्ञान विज्ञान साहित्य कलाको क्षेत्रमा काम गर्ने मुलुकको एकमात्र छात्र संस्थाको रूपमा रहेको थियो। कालान्तरमा विधागत क्षेत्रमा विशिष्ट काम गर्ने हेतुले अन्य प्रतिष्ठानको संस्था स्थापना भए पश्चात हालका वर्षहरूमा मूलतः भाषा, साहित्य, संस्कृति र दर्शनशास्त्र, सामाजिक शास्त्रको संरक्षण र सम्वर्धनको क्षेत्रमा क्रियाशील छ। यस प्रतिष्ठानमध्ये प्रज्ञा प्रतिष्ठानहरूमध्ये सबैभन्दा लामो ऐतिहासिक योगदान भएको पुरानो संस्थाको रूपमा रहेको तत्कालीन नेपाल राजकीय प्रज्ञा प्रतिष्ठान 2062-63 को राजनीतिक परिवर्तनपछि नेपाल प्रज्ञा प्रतिष्ठानमा रूपान्तरित भएको कुरा सर्वविदित छ।
नयाँ संरचना रूपान्तरित भएपछि नेपाल प्रज्ञा प्रतिष्ठानले नेपालको बहुजातीय बहुसांस्कृतिक बहुभाषिक विशिष्टतालाई सम्बोधन गर्ने गरी विभिन्न गतिविधिहरू सञ्चालन गर्दै आएको छ। प्रतिष्ठानले नेपालमा प्रचलित भाषा साहित्य संस्कृति भूगोल र आस्थामा रहेका विविधता तिनको बिचको एकता तथा सद्भावलाई बढाउन विभिन्न रचनात्मक सृजनाशील कार्यक्रम मार्फत आफूलाई नेपालको सम्पूर्ण वाङ्मयको आधिकारिक संस्थाको रूपमा विकसित गर्दै लागेकोमा मलाई प्रसन्नता अनुभव भएको छ। यसै गरी नेपालको प्राज्ञिक गरिमालाई अन्तर्राष्ट्रिय रूपमा स्थापित गर्दै मित्र राष्ट्रहरूका समान प्राज्ञिक प्रतिष्ठानसँग संस्थागत रूपमा भए पनि साझेदारी पत्रमा हस्ताक्षर गरी सहकारीमा साहित्यिक सांस्कृतिक आदान प्रदान अगाडि बढाई यस प्रतिष्ठानले आफूलाई अन्तर्राष्ट्रिय रूपमा पनि क्रियाशील आस्थाको रूपमा स्थापित गरेको छ। यसरी यस प्रतिष्ठानले आफूलाई आधिकारिक राष्ट्रिय र अन्तर्राष्ट्रिय प्राज्ञिक संस्थाको रूपमा स्थापित गर्दै मुलुकको समग्र भाषा साहित्यको प्रवर्धन लागि खेल्दै आएको भूमिका प्रस्तुत गरिन्छ। आगामी दिनमा संस्थाको गतिविधिलाई अझ घनीभूत रूपमा अघि बढाउँदै नेपालको सबै समुदायको भाषा साहित्य संस्कृति दर्शनको प्रवर्धन क्षेत्रमा यस प्रतिष्ठानले थप योगदान पुर्याउने जानेछ भन्ने विश्वास लिएको छु। कार्यक्रममा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेले महाकवि लक्ष्मीप्रसाद देवकोटा सङ्ग्रहालय निर्माण र नेपाली बृहत शब्दकोश डिजिटल प्रणालीको कामले नेपालको संस्कृति थप उजागर हुने बताउनुभयो। शासन भएपछि स्वदेश तथा विदेशी सबैलाई नेपाल देखाउन र नेपाल चिनाउन सजिलो भएको छ। महाकवि देवकोटा सङ्ग्रहालय निर्माण कार्य अन्तिम चरणमा पुगेको जानकारी मैले पाएको छु। सम्भवतः केही महिनाभित्रै त्यसको उद्घाटन पनि हुनेछ। 1,50,000 शब्दको प्रज्ञा नेपाली बृहत शब्दकोश 5,000 भन्दा बढी लेखक तथा साहित्यकारहरूको परिचय समेटिएको लेखक साहित्यकार परिचय कोश नेपालभित्रका सम्पूर्ण सांस्कृतिक शब्दहरूको अर्थ र प्रयोग सन्दर्भ समेत समेटिएको सनातन संस्कृति कोश नेपाली भूमिमा प्रवर्तन भएका 50 भन्दा बढी दर्शनहरू समेटिएको नेपाली दर्शन सम्पूर्ण नेपाली लोकजीवनलाई समेटेर तयार गरिएको लोकवार्ता कोश जस्ता ऐतिहासिक महत्त्व राख्ने बृहत ग्रन्थहरू यसै आर्थिक वर्षमा प्रकाशन हुने कुराले मलाई थप हर्षित बनाएको छ। उहाँले साहित्य र संस्कृतिसँग जोडिएका विभिन्न प्रतिष्ठानहरूलाई गत वर्षको तुलनामा यसपटकको बजेटमा उपेक्षा गरिएको गुनासो गर्नुभयो। उहाँले थप कृति र रचना प्रकाशित गर्न थप बजेटको आवश्यकता पर्ने धारणा राख्नुभयो। सरकारले बिहिबारदेखि 5 वर्ष माथि र 12 वर्षभन्दा कम उमेर समूहका बालबालिकालाई कोभिड विरुद्धको फाइजर खोप लगाउन सुरु गरेको छ। 2 चरणमा गरी 77 जिल्लाका 39 लाख बालबालिकालाई दिन लागि यो खोप बिहिबारदेखि पहिलो चरणमा भने 27 जिल्लामा सुरु गरिएको हो। खोप अभियानको भक्तपुर स्थित आदर्श माध्यमिक विद्यालयमा युएसएड नेपाल मिसनका अधिकारीहरूले निरीक्षण गरेका थिए। पहिलो चरणमा 27वटा जिल्लामा 15 असारसम्म खोपको पहिलो मात्रा र दोस्रो मात्रा साउन 2 देखि 8 गतेसम्म दिइनेछ। त्यस्तै बाँकी रहेको 50 जिल्लामा भाद्र 5 देखि 11 गतेसम्म पहिलो मात्रा र भाद्र 27 देखि असोज 1 गतेसम्म दोस्रो मात्रा खोप अभियान सञ्चालन हुने स्वास्थ्य मन्त्रालयले जनाएको छ। पहिलो चरणको खोपका लागि कोभ्याक्सले 22 लाख डोज फाइजर खोप पठाइसकेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले 2 करोड घुसको डिल गर्ने न्यायाधीश र अधिवक्तालाई पक्राउ गरी अनुसन्धान गर्नुपर्ने भन्दै न्याय परिषदमा निवेदन दर्ता गरेको छ।
पार्टीको सुशासन विभागका प्रमुख तथा राप्रपा प्रवक्ता ज्ञानेन्द्र शाही नेतृत्वको टोलीले घुसकाण्ड सार्वजनिक भएपछि काठमाडौँ जिल्ला अदालतका न्यायाधीश राजकुमार पोखरेल र अधिवक्ता रुद्र पोखरेललाई पक्राउ गरी थप अनुसन्धान गर्न निवेदन दर्ता गराएको हो। निवेदन दर्तापछि शाहीले तत्काल उनीहरूलाई पक्राउ नगरे थप आन्दोलन गर्ने र सर्वोच्चमा ऋण दायर गरिने चेतावनी दिनुभयो। न्याय परिषदमा अहिले हामीले सम्बन्धित वकिल र सम्बन्धित श्रीमानलाई तत्काल कारबाही गरी पक्राउ गरी थुनामा राखिकन अनुसन्धान गर्नुपर्छ भनेर अहिले एउटा निवेदन दर्ता गराएका छौँ र साथसाथै एउटा टमाटर बेच्ने व्यापारीलाई चाहिँ खुलेआम पक्राउ गर्न मिल्ने अनि घुसकाण्डको अडियो आउँदाखेरि पनि उनलाई पक्राउ गर्न नमिल्ने जुन किसिमको द्वैत चरित्रको जुन नेपालको कानुन प्रणाली छ त्यो प्रणाली सुधारेर भए पनि यसरी भ्रष्टाचार गरेको अडियोसम्म सार्वजनिक हुने न्यायाधीशलाई सम्बन्धित वकिललाई र सरकारवाला निकाय जो त्यसमा संलग्न छन् उनीहरूलाई तत्काल कारबाही गर्नुपर्छ भनेर हामीले न्याय परिषदमा निवेदन दर्ता गराएका छौँ र साथसाथै अहिले पनि जति पनि श्रीमानहरू हुनुहुन्छ जति पनि सार्वजनिक पद धारण गरेका व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई तत्काल उहाँहरूको सम्पत्ति सार्वजनिक गर्नुपर्छ भनेर हामीले आज निवेदन दायर गरेका छौँ। यो निवेदन उप हेलचक्राइ गरियो, यो निवेदन उप लागू यदि गरिएन भने राष्ट्रिय प्रजातन्त्र पार्टी र तमाम युवा साथीहरू, अन्य पार्टी, स्वतन्त्र नागरिक सबैहरू मिलेर यिनका विरुद्धमा आन्दोलन गर्नुपर्नेछ र अझै आवश्यक परेका खण्डमा सम्मानित सर्वोच्च अदालतमा ऋण दायर गरी कानुनी दायरामा ल्याएर पक्राउ गरेर मुद्दा चलाउनका लागि हामीले हार्दिक अपिल गरेका छौँ। किनभने यो विधिको शासन मान्ने देश हो, कानुनी प्रत्याभूति मान्ने देश हो। आज गरिबहरू न्यायमा तडपिरहँदाखेरि अरबौँ करोडौँका घुसकाण्ड र कमिसन काण्डको अडियो सार्वजनिक हुँदासम्म अहिलेसम्म पक्राउ नगरेको हुँदा हामी यसमा खेद व्यक्त गर्न चाहन्छौँ। मुलुकमा विधिको शासन कायम गर्न पनि सबैलाई बराबरको कानुन हुनुपर्ने राप्रपाले जनाएको छ। काठमाडौँको टुकुचा खोलाको पानी प्रशोधन गर्न फोहोर पानी प्रशोधन केन्द्र निर्माण हुने भएको छ। पानी प्रशोधन केन्द्रको बिहिबार काठमाडौँको थापाथलीमा शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले शिलान्यास गर्नु भएको छ। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समिति अन्तर्गत बागमती सुधार आयोजनाद्वारा एसियाली विकास बैंकको सहयोगमा निर्माण हुन लागेको सो केन्द्रको 16.3 MLD प्रशोधन क्षमता रहने बताइएको छ। कार्यक्रममा मन्त्री झाँक्रीले फोहोर व्यवस्थापनको दीर्घकालीन समाधान नखोजे भावी पुस्ताले समेत समस्या भोग्न सक्ने बताउनुभयो। फोहोरलाई स्रोतमा वर्गीकरण गरेर लानुपर्नेमा फोहोर व्यवस्थापन गर्नका लागि अतिरिक्त खर्च गर्नुपर्ने बाध्यता भएको उहाँले बताउनुभयो। काठमाडौँमा बस्ने मान्छेहरूले फोहोर गर्छौँ। अहिले बन्सरी डाँडामा अर्बौंको एउटा सेनिटरी ल्यान्डफिल साइट बनाएका छौँ, त्यहाँ लगेर फोहोर फालेका छौँ। तोसँग निस्किने सामाजिक मुद्दा सम्बोधन गर्नुपर्छ। हामीले टोयलेटहरू ढलमा मिसाछौँ, ढलहरू खोलामा लगेर मिसाछौँ। त्यसको ट्रिटमेन्ट गर्न फेरि त्यत्तिकै सङ्ख्यामा ऋण ल्याउनुपर्छ र त्यसको ट्रिटमेन्ट प्लान बनाउनुपर्छ। र हामी सुल्टो बाटो हिँडेको होइन यो, तर पनि यो हाम्रो बाध्यता हो। त्यसो भए यसलाई यो परियोजना एडिबीको ऋण सहयोगमा हामीले गर्दै गर्दा योभन्दा पछाडिका आयोजनाका बारेमा हामीले जसले फोहोर गर्छ उसैसँग पैसा उठाएर काम गर्नुपर्छ भन्ने कुरा हामीले स्थापित गर्न सकेनौँ भने अघि मुख्य सचिवले भने जस्तै पुस्तौँ पुस्तासम्म ऋणको भारी हामीले अर्को पुस्तालाई हस्तान्तरण गर्छौँ भन्ने कुरा सत्य हो। त्यसकारण हामी सस्टेनेबल कसरी हुने भन्ने कुरा ख्याल गर्नुपर्छ भन्ने लाग्छ। त्यसो भएर यो फोहोर मैलालाई पनि स्रोतमै वर्गीकरण गरौँ, घरबाट सबभन्दा थोरै फोहोर निकालौँ, पुनर्प्रयोग हुने फोहोरलाई हामीले पुनर्प्रयोग हुनेतर्फ नै ध्यान दिउँ र डम्पिङ साइट बनाएर सेनिटरी ल्यान्डफिल साइटमा फोहोर नलैजाउँ भन्ने कुराको शक्तिशाली म्यासेज हामीले कि त जनतालाई भन्नै सकेका छैनौँ, भनेका छौँ भने पनि त्यसको व्यवस्थापन गर्ने हाम्रो स्किल हामीले बनाएका छैनौँ। त्यही कारणले हाम्रो अतिरिक्त ऋण भारहरू यसरी पनि बढिरहेछ। त्यो प्रत्यक्ष रोजगारीसँग, प्रत्यक्ष गरिबी निवारणसँग यी विषयहरू जोडिएका छैनन्। तर एउटा सहरलाई सुन्दर, सफा, राम्रो
र त्यो सहर सुन्दर सफा राम्रो भएपछि हुने आर्थिक गतिविधिले इकोनोमिक त्यसले एउटा भाइब्रेसन क्रिएट गर्छ, त्यसैले इकोनोमिक एक्टिभिटिज बनाउँछ भन्ने कुरा मानेर पनि यसलाई अप्रत्यक्ष रूपमा हामीले काम गर्नुपर्छ। त्यसो भएर यो अहिलेको हिसाबले हाम्रो बाध्यता हो। अब फोहोरलाई स्रोतमा वर्गीकरण गरेर ल्यान्डफिल साइडमा लाने कुरा जति महत्त्वपूर्ण छ, अब ठुल्ठुला ट्रिटमेन्ट प्लान्टका लागि हामीसँग भएका ठाउँ स्पेसहरू नभएको कारणले सानसानो ठाउँमा पनि ट्रिटमेन्ट प्लान्टहरू बनाउन सक्ने त्यो खालको टेक्नोलोजी, त्यो खालको इन्भेस्टमेन्टको मोडालिटी र अपरेसनको मोडालिटीका बारेमा पनि प्राविधिक साथीहरूले सोच्नुपर्छ, हामीले सोच्नुपर्छ भन्ने लाग्छ। त्यसो गऱ्यौँ भने सायद हामीले खोलाहरूलाई राम्रैसँग सफा गर्न सक्छौँ कि भन्ने लाग्छ। अब यसो गरिएन भने यी कथाहरू त हामीले दोहोऱ्याउने नै छौँ। अब यो टुकुचालाई हामीले ढलको रूपमा विकास गरेर प्रशोधन गरिसकेपछि अतिक्रमितहरूले लाइसेन्स पायौँ क्या र लालपुर्जै भयो क्या र भन्ने ढुक्क त हुन्छ होला। तर अब एकचोटि काठमाडौँको इन्टिग्रेटेड अर्बन प्लान बनायौँ भने सायद हामीले हाम्रा अतिक्रमित भूभागहरूलाई निकाल्न सक्छौँ जस्तो पनि लाग्छ। ग्रेटर सिंहदरबारको अवधारणा अन्तर्गत केही ठाउँहरूलाई बफर जोन बनाएर हामीले त्यहाँ केही मापदण्डहरू बनाउन सक्यौँ भने त्यो ठाउँमा फेरि पनि हामी खोज्न सक्छौँ। हाल टुकुचा खोलाको जलाधार क्षेत्र 6.8 वर्ग किलोमिटर रहेको छ। काठमाडौँको व्यस्त भूभाग भएर बग्ने उक्त खोला अव्यवस्थित शहरीकरणले गर्दा प्रदूषित बनेको छ। नेपाल उद्योग परिसंघ युवा उद्यमी मञ्चले शनिबार नेपाल स्टार्टअप फेस्ट 2022 आयोजना गर्ने भएको छ। राष्ट्रिय योजना आयोग, युवा तथा साना व्यवसाय स्वरोजगार कोष नेपाल स्थित भारतीय राजदूतावासको सहयोगमा स्टार्टअप फेस्ट 2022 आयोजना गर्न लागि पत्रकार सम्मेलन मार्फत जानकारी दिएको हो। नेपालमा स्टार्टअप अभियानका रूपमा अगाडि बढाउने र नवप्रवर्तनकारी व्यवसायलाई अर्थतन्त्रको महत्त्वपूर्ण अङ्गको रूपमा स्थापित गराउन नवप्रवर्तनकारी प्रोत्साहन गर्ने उद्देश्यले कार्यक्रम गर्न लागि हो। स्टार्टअपहरूलाई लगानीका लागि आवेदन पेश गर्न 27 जेठसम्मको समय तोकिएको थियो। यस अवधिमा 300 भन्दा बढी परियोजना प्रस्ताव आएको बताइएको छ। त्यसमध्ये नेपाल उद्योग परिसंघ युवा उद्यमी मञ्च लगानीकर्ताको टिमबाट छानिएका 10 वटा प्रस्तावलाई प्रस्तुति गर्ने अवसर दिइनेछ भने पुँजी लगानीको अवसर पनि दिइनेछ। युवा उद्यमीहरूलाई प्रोत्साहन गर्न परिसंघले युवा उद्यमी मञ्च मार्फत युवाहरूलाई थप प्रोत्साहन गर्न कार्यक्रमको आयोजना गर्न लागेको परिसंघले जनाएको छ। स्टार्टअप फेस्टले स्वदेशमै नयाँ उद्यम गर्न चाहने युवाहरूलाई उत्साहित बनाउने र करिब 50 करोड रुपैयाँ बराबरको लगानी प्रतिबद्धता गर्ने परिसंघले जनाएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र बडुले मुलुकको अर्थतन्त्रलाई आत्मनिर्भर बनाउने र स्वदेशी वस्तुको प्रवर्धन गर्ने उद्देश्यसहित सरकार क्रियाशील रहेको बताउनु भएको छ। बिहिबार काठमाडौँमा उद्योग मन्त्रालय, नेपाल घरेलु तथा सानो उद्योग महासङ्घद्वारा नेपाली उत्पादनको बजारीकरणका लागि निर्मित ई कमर्सको शुभारम्भ गर्दै मन्त्री बडुले आगामी आर्थिक वर्षको बजेट र नीति तथा कार्यक्रममा सरकारले मुलुकको निर्यातलाई बढाउने, उत्पादनलाई बढाउने नीति लिएको बताउनुभयो। यसका लागि नेपाली उत्पादन बढाउन प्रधानमन्त्रीको नाममा नै कार्यक्रम रहेको र अर्को मेड इन नेपाल, मेक इन नेपालको दशकका रूपमा कार्यक्रम अघि बढाएको उहाँले जानकारी दिनुभयो। मन्त्री बडुले साना तथा घरेलु उद्योग नै उत्पादन बढाउने आधार क्षेत्र रहेको जिकिर गर्नुभयो। उहाँले स्वदेशी वस्तु उत्पादन, बजारीकरण र निर्यातका लागि सरकार पूर्ण रूपमा निजी क्षेत्रलाई सहयोग गर्न तयार रहेको बताउनुभयो। मन्त्री बडुले ई कमर्स मार्फत स्वदेशी वस्तुको प्रवर्धन र बजारीकरणका लागि सहज हुने धारणा राख्नुभयो। आफ्नो बजेट पारित गरिसकेको अवस्था छ। नीति र कार्यक्रम र बजेट पास गर्दा पनि हामीले यो विषयलाई मुलुकको अर्थतन्त्रलाई आत्मनिर्भर बनाउने, आफ्नो उत्पादनलाई बढाउने र आफ्नो उत्पादनको उपभोगलाई पनि बढाउने विशेष कार्यक्रम हामीले पारित गरेका छौँ, सरकारले ल्याएको छ। र यो कार्यक्रमलाई प्रभावकारी ढङ्गले एउटा आवधिक परिणाम हेर्ने सहित उद्देश्यले यो अभियानलाई दशकको रूपमा हामी मनाइरहेका छौँ। 2079 देखि 2089 सम्मको एउटा अभियानका रूपमा हामी यसलाई दशक अभियानका रूपमा पनि मनाइरहेका छौँ। यसपटकको नीति र कार्यक्रममा खास गरी घरेलु तथा साना उद्योगहरूको प्रवर्धनका लागि हामीले केही आधारभूत नीतिहरू पास गरेका छौँ। यसलाई पनि यहाँले जरुर बुझ्नु भएको होला।
त्यो के हो भने हामीले घरेलु साना उद्योगहरूलाई प्रवर्धन गर्नका निमित्त नै हामीले ठुला उद्योगहरूसँगको यसको सम्बन्ध अग्र सम्बन्ध र पश्च सम्बन्ध पृष्ठ सम्बन्ध जोड्ने भनेका छौँ। हाम्रो नीति र कार्यक्रमलाई जरुर यहाँहरूले हेर्नुभएको होला। त्यसभित्र यहाँ मझौला उद्योग, साना उद्योग, घरेलु उद्योगका व्यवसायी पनि हुनुहुन्छ, यहाँ ठुलो उद्योगका अग्रणी नेताहरू पनि हुनुहुन्छ, अग्रज मूर्धन्य व्यक्तित्व यहाँ हुनुहुन्छ। हामी यो समग्र अभियानलाई जोड्न चाहन्छौँ। उहाँहरूसितको सम्बन्धलाई जोड्दा यो उद्योग अझ फस्टाउन सक्दछ। यो सहयोगीको भूमिका, ब्रिजिङको भूमिका खेल्नुपर्छ ठुला उद्योगहरूले भन्ने पनि हाम्रो अहिलेको नीतिगत उद्देश्य छ। र बजारमा पुर्याउनका निमित्त र ती उद्योगहरूलाई, ती साना उद्योगहरूलाई प्रविधिमा सहयोग गर्ने र यसको क्षमता अभिवृद्धिमा सहयोग गर्ने सहकार्यमा जोड्नुपर्छ भन्ने एउटा उद्देश्य यहाँ सरकारले राखेको छ यति बेला भने। अर्को उद्देश्य छ करारमा बस्दा सेवाको खरिद र बजारीकरणमा पनि उहाँहरूलाई हामी जोड्न चाहन्छौँ। ठुला उद्योगहरूलाई र मझौला उद्योगहरू यसरी जोडिँदा यो सहकार्यले हाम्रो समग्र क्षमता बढ्छ, हाम्रो उद्योगको उत्पादन क्षमता बढ्छ र गुणस्तर बढाउनमा र बजार प्राप्तिमा पनि यसले एउटा सहयोग पुर्याउँछ। र त्यस्तै ठुला र मझौला उद्योगहरूलाई स्टार्टअप प्रोग्रामसित यसलाई जोड्नुपर्छ भन्ने त्यो पनि अहिले हाम्रो नीति र कार्यक्रममा परेको विषय छ। आज सबैले सबैका लागि सोच्नुपर्ने जुन WTO को उद्देश्य हो त्यो कतै अर्कोतिर मोडिने हो कि आफूतिर मात्रै हेर्ने, अर्काको लागि नसोचिदिने यस्तो ट्रेन्ड हुँदै थालेको छ। सेल्फ प्रोटेक्सनतिर जाँदैछन् कि सबै मुलुकहरू भन्ने एउटा चिन्ताको विषय। त्यसकारण त्यतातिर पनि हामी आफ्नो भविष्य खोजिरहेका छौँ। त्यसकारणले हामी यो समग्र परिस्थितिलाई आज सरकारले अत्यन्त गम्भीरतापूर्वक लिएको छ र खास गरी यो साना घरेलु तथा मझौला उद्योगहरूको विकासका निमित्त सरकार अझ बढी संवेदनशील छ र यसमा सबैको सहकार्य, ठुला साना मझौला उद्योगहरू समेतको सहकार्य खोजिरहेको छ। हाम्रो अहिले पनि नीतिगत रूपमा यसरी हेर्न म आग्रह गर्न चाहन्छु र यसका निमित्त चाहिने केही मौद्रिक नीति, आर्थिक नीति अप्ठ्यारो फुकाउनका निमित्त कहाँ के गर्ने हो, निजी क्षेत्रसित हामी बस्न तयार छौँ। उद्योग वाणिज्यको यो तबका जो अहिले तपाईँहरू एउटा उत्साहका साथ ई-कमर्समा प्रवेश गर्दै हुनुहुन्छ, तपाईँहरूका अब आउने समस्या र रहेका समस्या के हुन्, हामी त्यसका लागि तपाईँहरूसित बसेर निकास खोज्ने र तपाईँहरूको यो यात्रालाई अझ उत्साहका साथ सफल पार्नमा हाम्रो पुरा सहयोग हुनेछ। कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष शेखर गोल्छाले साना तथा मझौला उद्योगहरू अर्थतन्त्रको मेरुदण्ड भएको भन्दै यस क्षेत्रको उचित प्रवर्धन आवश्यक रहेको बताउनुभयो। साना तथा मझौला उद्योगहरूलाई महासङ्घको पहलमा बिना धितो कर्जा उपलब्ध गराउने सरकारको कार्यक्रम आएको भन्दै यसलाई छिटो कार्यान्वयन गर्न सरकारको ध्यानकर्षण गराउनुभयो। र मझौला उद्योगी व्यवसायहरू यस अर्थतन्त्रका मेरुदण्ड छन्। हामी साँच्चै नै समृद्धिको सपना देख्न चाहन्छौँ भने साना र मझौला उद्योगी व्यवसायहरूलाई सुदृढ बनाउनै पर्छ, उनीहरूको समस्या समाधान गर्नै पर्छ। र मैले देखेको अनुसार साना र मझौला उद्योगी व्यवसायको 3वटा मुख्य समस्या रहेको छ। पहिलो समस्या कर्जा प्राप्तिको रहेको छ। अहिले नेपालका ब्याङ्कहरू जुन ठुला व्यवसायहरूलाई मात्रै लोन दिएर साना र मझौला व्यवसायहरूलाई लोन दिनको लागि एकदमै ठुलो कन्डिसन्सहरू स्तर राख्छन् र यति बढी धितो खोज्छन् र त्यसले गर्दाखेरि जुन एउटा अन्टरप्रेन्योरसिपको एउटा डेभलपमेन्ट हुनुपर्ने छ देशमा त्यो भएको छैन। भर्खरै बजेटमा अब बिना धितो कर्जाको लागि साना र मझौला उद्योगी व्यवसायहरू यो उद्योग वाणिज्य महासङ्घकै पहलबाट एउटा नयाँ नीतिको कुरा पनि आएको छ। त्यसको नियमावली अहिलेसम्म बन्न सकेको छैन। म मान्य मन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु, साना र मझौला उद्योगी व्यवसायलाई बिना धितो कर्जाको जुन बजेटमा एउटा एनाउन्समेन्ट भएको छ त्यसको नियमावली चाँडै बनाऊ र यसले जुन खास व्यवसायहरू छन्, उद्योगीहरू छन्, उनीहरूलाई राहत पुग्ने गरी यो नियमावली बन्नुपर्छ भन्ने कुरा मैले राखेँ। अन्य पनि जुन ब्याङ्कहरूले खास गरेर साना र मझौला उद्योगी व्यवसायलाई एकदमै निरुत्साहित गरेर उनीहरूलाई कर्जा प्रवाह गर्नको लागि एकदमै आनाकानी गर्छन् र यसको लागि अहिले आउने मोनेटरी पोलिसीमा अझ बढी कडाइको साथ हरेक कमर्सियल ब्याङ्कले साना मझौला व्यवसायहरूलाई कर्जा प्रवाह गर्नै पर्ने बाध्यता पनि हुनुपर्छ भन्ने कुरा मैले यहाँ राख्न खोजेँ।
त्यस्तै गरेर उद्योग यो एमएसएमईको कुरा, साना मझौला उद्योगिक व्यवसायको दोस्रो समस्या भन्नाले के हो भने साना र मझौला व्यवसायहरूको कस्ट अफ डुइङ बिजनेस, जुन व्यापारमा लगानी छ त्यो एकदमै बढी भयो। त्यसैले गर्दाखेरि हामी आयातित वस्तुबाट हामी कम्पिट गर्न सकिरहेका छैनौँ, त्यो गुणस्तरको सामान उत्पादन गर्न सकिरहेका छैनौँ र उत्पादन गर्दाखेरि पनि हाम्रो लागत एकदमै महँगो हुन गइरहेको छ। यसको कारणहरू छन्, किनभने हामी एउटा ल्यान्डलक्ड कन्ट्री छौँ, हाम्रा कच्चा पदार्थ हामीले आयात गर्नुपर्ने बाध्यता रहेको छ र हामीले कच्चा पदार्थ आयात गर्दाखेरि हाम्रो ट्रान्सपोर्टेसन कस्ट, लजिस्टिक कस्ट तुलनात्मक रूपमा धेरै बढिरहेको छ। त्यस्तै गरेर ब्याज दर पनि तुलनात्मक रूपमा धेरै बढी छ। जग्गा प्राप्ति प्राय असम्भव भएको छ, एकदमै महँगो भएको छ। त्यस्तै गरेर हाम्रो श्रमिकको जुन लागत छ, हाम्रो उत्पादकत्व छ, त्यो पनि एकदमै कम छ। त्यस्तै गरेर हाम्रो अन्य पनि जुन कस्ट अफ डुइङ बिजनेस जुन जसलाई हामी भन्छौँ व्यापार व्यवसायको लागत, त्यो तुलनात्मक रूपमा धेरै बढी छ। मैले जसरी भने हामी नारामा सीमित नहौँ, हामी कसरी कम्पिट गर्न सक्छौँ, कसरी हामी प्रतिस्पर्धा गर्न सक्छौँ, कसरी राम्रो गुणस्तर बनाउन सक्छौँ र सस्तोमा दिन सक्छौँ, यसको लागि नीतिगत सुधारको कामहरू अहिले हामीले थाल्न जरुरी छ। बिहिबार सार्वजनिक गरिएको ई कमर्सबाट स्वदेशी वस्तुको बिक्री वितरण समेत गरिने घरेलु तथा साना उद्योग महासङ्घले जनाएको छ।